नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लगानी सम्मेलनको पूर्व सन्ध्यामा प्रविधिको क्षेत्रमा बिना हिचकिचाहट लगानी भित्राउन आग्रह, विभिन्न 17 राष्ट्रका प्रतिनिधिसँग छलफल। ज्यान मार्ने उद्योगमा विराटनगर चौधका पूर्व वडाध्यक्ष 65 वर्षीय बलदेव यादव सहित 9 जना विरुद्ध किटानी जाहेरी दर्ता, इलाका प्रहरी कार्यालय रानी विराटनगरमा दर्ता। धार्मिक तथा पर्यटक स्थल साल्पा सिलिचुङमा किराती पुर्खा सुम्निमा पारुहाङ र नछुङ धामीको प्रतिमा स्थापना, देश विदेशबाट सङ्कलित रकमबाट सुम्निमा पारुहाङ र नछुङको प्रतिमा निर्माण। छतर सिद्वा खेवाहाङ मादेन लिम्बूहरूको वैशाख 10 गते वृहत भेला, सिक्किमका पूर्व मन्त्री आरबी सुब्बा प्रमुख अतिथि। र इटहरी उपमहानगरपालिकाभित्रका संस्थागत निजी विद्यालयहरूले पुरानै ड्रेस कोड लागू गर्ने। समस्या अनेक, उपचार एक। वर्ष पुरानो रोग तथा हजारौं उपचारबाट पनि निको नभएका रोगको सही गन्तव्य पञ्चाङ्ग आयुर्वेद औषधालय। फिसर पाइल्सबाट विगत 8-9 वर्षदेखि समस्याग्रस्त थिए। पञ्चाङ्ग आयुर्वेद औषधालय धरानमा आएर उपचार गरेर पूर्ण रूपमा निको भएको छु। यहाँनिर मेरो फिस्टुलाई 7% भयो। भारतको बेङ्गलोरबाट आयुर्वेदमा एमडी गरेर आउनु भएको डाक्टर सुनिल मण्डलद्वारा प्रत्येक दिन सफल उपचार गरिन्छ। यहाँ पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, अल्सर, प्रेसर, एलर्जी, जन्डिस, बाघ, नसा च्यापिएको, मृगौलाको पत्थरी, प्रोस्टेट बढेको, यौन दुर्बलता, पिसाब पोल्ने तथा हाट जोड्नीको समस्या लगायतका सम्पूर्ण रोगको उपचार साथै सुपथ मूल्यमा औषधि पाइन्छ। पञ्चाङ्ग आयुर्वेद औषधालय, धरान 7 बुद्ध मार्ग। रोगमुक्त जीवन हाम्रो प्रतिबद्धता। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555-025510-923 र 98621-81040। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लगानी सम्मेलनको पूर्व सन्ध्यामा प्रविधिको क्षेत्रमा बिना हिचकिचाहट लगानी भित्राउन आग्रह गरेको छ। आज सिंहदरबारमा आयोजित एसिया प्रशान्त क्षेत्रका विभिन्न 17 राष्ट्रका सूचना प्रविधि उद्योगका प्रतिनिधिहरूसँगको छलफल कार्यक्रममा उहाँले सूचना प्रविधिको क्षेत्रमा बिना हिचकिचाहट लगानी भित्राउन आग्रह गरेकी छन्। मन्त्री शर्माले आगामी वैशाख 16 र 17 गते सरकारले गर्ने तेस्रो लगानी सम्मेलनमा विदेशी लगानीका साथै नेपाली लगानीकर्ता र गैर आवश्यक लगानीकर्तालाई सँगसँगै लैजाने तयारी रहेको जानकारी दिएका छन्। त्यसका लागि आवश्यक कानुनी र संरचनात्मक सुधार भइरहेको उनको भनाइ छ। सूचना प्रविधि युक्त राष्ट्र निर्माण गर्ने सोचका साथ आम संचार, दूरसञ्चार तथा सूचना प्रविधिमा सबै नागरिकको पहुँच तथा उच्चतम उपयोग सुनिश्चित गरी आम नागरिकको जीवनस्तरमा गुणस्तरात्मक परिवर्तन ल्याउनका लागि सूचना प्रविधि क्षेत्रको विशेष महत्त्व रहेको उनको भनाइ छ। ज्यान मार्ने उद्योगमा विराटनगर चौधका पूर्व वडाध्यक्ष 65 वर्षीय बलदेव यादव सहित 9 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। विराटनगर चौधका 2 जना युवामाथि तरवार प्रहार गरी घाइते बनाएको घटनामा पूर्व वडाध्यक्ष बलदेव सहित 9 जना विरुद्ध पीडित परिवारले इलाका प्रहरी कार्यालय रानी विराटनगरमा ज्यान मार्ने उद्योगमा किटानी जाहेरी दर्ता गराएका हुन्। 29 चैतमा विराटनगर चौधका पूर्व वडाध्यक्ष बलदेव यादवको योजनामा 9 जनाको समूहले विराटनगर चौधका
40 वर्षीय सन्तलाल यादव र सोही ठाउँका 30 वर्षीय प्रकाश यादवमाथि तरवार प्रहार गरेका थिए। तरवार प्रहारबाट सन्तलाल गम्भीर घाइते छन्। उनको अहिले पनि विराट टिचिङ हस्पिटलमा उपचार हुँदै आएको छ। पीडित परिवारले तरवार प्रहार गर्ने पूर्व वडाध्यक्ष बलदेव सहित 9 जना विरुद्ध इलाका प्रहरी कार्यालय रानीमा किटानी जाहेरी दर्ता गराएका छन्। यी प्रकार रानीमा विराटनगर 14 का 65 वर्षीय बलदेव यादव, सोही ठाउँका 34 वर्षीय शङ्कर भनिने रविन यादव, 44 वर्षीय फुलेश्वर यादव, 31 वर्षीय रोजौ भन्ने राजबेश यादव, 46 वर्षीय उपनारायण यादव, 42 वर्षीय शङ्कर यादव, 65 वर्षीय धनपत यादव, 32 वर्षीय दिपेश यादव र 62 वर्षीय जोगीलाल भनिने योगीलाल यादव विरुद्ध किटानी जाहेरी पीडितले दर्ता गराएका छन्। किटानी जाहेरी दिएका मध्ये फुलेश्वर प्रहरीको नियन्त्रणमा रहेका छन्। उनी बिरामी परेको भन्दै अहिले विराटनगर स्थित मेट्रो न्युरो हस्पिटलमा रहेका छन्। प्रहरीमा बिहिबार जाहेरी दर्ता गराएपछि बलदेव फरार छन्। उनी भारततिर गएको प्रहरीले आशंका गरेको छ। पीडित परिवार भने जाहेरीमा प्रतिवादी बनाएर किटानी दिएका व्यक्तिहरू अहिले खुलेआम गाउँघरमा रहेको पीडित परिवारले बताएका छन्। पीडित परिवारले घटनामा संलग्न सबैलाई पक्राउ गरी कारवाहीको दायरामा ल्याउन उनीहरूले माग गरेका छन्। घटनाका प्रमुख अभियुक्त तरवार प्रहार गर्ने 32 वर्षीय दिपेश यादव रहेको पीडितको भनाइ छ। मोरङका प्रहरी प्रमुख एसपी नवराज कार्कीले घटनामा संलग्नलाई कारवाहीको दायरामा ल्याउने बताएका छन्। धार्मिक तथा पर्यटकीय स्थल साल्पा सिलिचुङमा किराती पुर्खा सुम्निमा पारुहाङ र नछुङ धामीको प्रतिमा स्थापना गरिएको छ। खोटाङ भोजपुर शङ्खसभा र चोलखुम्बुको सिमानामा रहेको सिलिचुङमा सुम्निमा र पारुहाङ तथा साल्पा पोखरीमा नछुङको प्रतिमा स्थापना गरिएको हो। किरात समुदायको संस्कृतिसँग जोडिएको साल्पा सिलिचुङमा देश विदेशबाट सङ्कलित रकमबाट सुम्निमा पारुहाङ र नछुङको प्रतिमा निर्माण गरिएको आयोजक साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले जनाएको छ। प्रतिमाको अनावरण निवर्तमान पर्यटन मन्त्री सुतन किरातीले गर्नुभएको थियो। साल्पा सिलिचुङ किरातीको मन्दुमी तथा सांस्कृतिक स्थल भएकाले संरक्षण र प्रवर्धन गर्न प्रतिमा स्थापना गरिएको समितिका अध्यक्ष राजेन खिम्बुले बताएका छन्। पछिल्लो समय पदयात्राका लागि प्रसिद्ध गन्तव्य मुन्दुम पदमार्गमा साल्पा सिलिचुङ समेत समेटिएको छ। धनकुटा जिल्लाको छतरजोरपाटी गाउँपालिका 6 सिधुवामा खेवाहाङ मादेन लिम्बुहरूको वैशाख 10 गते बृहत भेला हुने भएको छ। हाङदुमहाङ खेवाहाङ मादेन वंश प्रतिष्ठान तदर्थ समितिले शनिबार पत्रकार सम्मेलन गर्दै यही वैशाख 10 गते बृहत भेला गर्ने सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा छतरथुममा मूल बसोबास गरी हाल नेपालको विभिन्न भूभागमा रहेका साथै विश्वका विभिन्न मुलुकहरूमा रहनुहुने समहाङ मादेन याक्थुम लिम्बु वंशको वंशावली खोजी सङ्कलन लेखन तथा प्रकाशन गर्नका लागि गठित हाङदुमहाङ खेवाहाङ मादेन यस प्रतिष्ठान तदर्थ समितिले बृहत भेलाको तयारी भएको समिति अध्यक्ष महेन्द्र मादेन लिम्बुले बताएका छन्। भेलामा प्रमुख अतिथिको रूपमा भारतको सिक्किम राज्यका पूर्व मन्त्री आरबी सुब्बा खेवाहाङ मादेन लिम्बु र विशिष्ट अतिथिको रूपमा सह प्राध्यापक तथा धनकुटा बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख विष्णु खेवाहाङ मादेन रहने सचिव मुगाहाङ मादेनले बताएका छन्। त्यस्तै भेलामा मादेन लिम्बुहरूबीच चिनजान साथै पुस्ता अध्ययन तथा खोजी खेवाहाङ मादेनको इतिहास मुन्दुम संस्कार तथा संस्कृतिको सम्बन्धमा अन्तर्क्रिया गर्ने साथै लिम्बु संस्कृति अनुसारका सांस्कृतिक कार्यक्रमहरू केलाङ यालाङ समेत प्रस्तुत गरिने भएको समितिका उपाध्यक्ष गोविन्द मादेनले बताएका छन्। इटहरी उपमहानगरपालिकाभित्रका संस्थागत निजी विद्यालयहरूले पुरानै ड्रेस कोड लागू गर्ने भएका छन्। कुनै पनि परिस्थितिमा ड्रेस कोड परिवर्तन नगर्ने निर्णय गर्दै निजी विद्यालयका संगठनहरूले नगर सरकारबाट हुने जस्तोसुकै कारवाहीको जिम्मेवारी लिने बताएको हो। निजी विद्यालयका संगठनहरूले शैक्षिक सत्र 2081 शुल्क प्रस्ताव 2/3 अभिभावकद्वारा अनुमोदन गर्नुपर्ने र पोसाकमा एकरूपता कायम गर्नुपर्ने विषय गम्भीर असहमति जनाएका थिए। सम्पूर्ण संस्थागत विद्यालयलाई परिपत्र गर्दै 4 संगठन हिसान प्याप्सन एनप्याप्सन र मन्टेश्वरी एसोसिएसनद्वारा उपमहानगरपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न आग्रह गरिएको छ। परिपत्रमा इटहरीका सरकारवाला राजनीतिक दल नागरिक समुदाय स्वयं उपमेयर एवं कार्यपालिका सदस्यहरूले एकबद्धता जनाएको उल्लेख गरिएको छ। नगर कार्यपालिकाका बहुमत सदस्य राजनीतिक दल र इटहरीवासी सचेत जनता समूहहरूको साथ रहेको उनीहरूको दावी रहेको छ।
हाम्रो व्यायामशालाको आयोजनामा 22 मिस्टर धरान प्रतियोगिता हुने भएको छ। 2081 असोज 19 गते कार्यक्रमको आयोजना गरिने आयोजकले पत्रकार सम्मेलन मार्फत बताएको हो। कार्यक्रम धरान सभागृहमा हुनेछ। प्रतियोगितामा 20 भन्दा बडी बिल्डर्सहरूलाई सहभागिता गराइने आयोजकले बताएको छ। सहभागी पूर्व अडिसन हुनेछ। प्रथम पुरस्कार 1,50,000, दोस्रोलाई 75,000, तेस्रोलाई 35,000, चौथोलाई 25,000, साथै बेस्ट पोजरलाई 10,000 र बेस्ट मस्कुलरलाई 10,000 रहेको आयोजकले बताएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लगानी सम्मेलनको पूर्व सन्ध्यामा प्रविधिको क्षेत्रमा बिना हिचकिचाहट लगानी भित्राउन आग्रह, विभिन्न 17 राष्ट्रका प्रतिनिधिसँग छलफल। ज्यान मार्ने उद्योगमा विराटनगर चौधका पूर्व वडाध्यक्ष 65 वर्षीय बलदेव यादव सहित 9 विरुद्ध किटानी जाहेरी दर्ता, इलाका प्रहरी कार्यालय रानी विराटनगरमा दर्ता। धार्मिक तथा पर्यटकीय स्थल साल्पा सिलिचुङमा किराती पुर्खा सुम्निमा पारुहाङ र नछुङ धामीको प्रतिमा स्थापना, देश विदेशबाट सङ्कलित रकमबाट सुम्निमा पारुहाङ र नछुङको प्रतिमा निर्माण। छतर सिद्वा खेवाहाङ मादेन लिम्बुहरूको वैशाख 10 वृहत भेला, सिक्किमका पूर्व मन्त्री आरबी सुब्बा प्रमुख अतिथि। र इटहरी उपमहानगरपालिका भित्रका संस्थागत निजी विद्यालयहरूले पुरानै ड्रेस कोड लागू गर्ने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।